प्यारे बाबा ने हमको तपस्वी मूरत बना दिया, अपने ही जैसा हमको खूबसूरत बना दिया, खूबसूरत बना दिया। इस संसार की फिर से समस्या मिटाने आया धरा पर वो तपस्या कराने। इस संसार की फिर से समस्या मिटाने आया धरा पर हमको तपस्या कराने। हर गुण से सजा के हमको समर्थ बना दिया, हर गुण से सजा के हमको समर्थ बना दिया, अपने ही जैसा हमको खूबसूरत बना दिया, खूबसूरत बना दिया। अपने दिल का सच्चा हीरा बनाकर अर्श पर बिठाया हमको फर्श से उठाकर। अपने दिल का सच्चा हीरा बनाकर अर्श पर बिठाया हमको फर्श से उठाकर। दिल तख्त पर बिठाकर हर फितरत मिटा दिया, दिल तख्त पर बिठाकर हर फितरत मिटा दिया, अपने ही जैसा हमको खूबसूरत बना दिया, खूबसूरत बना दिया। हर धड़कन दिल की देती दुआ तुझको, क्या से क्या बनाया आकर संगम पे हमको। हर धड़कन दिल की देती दुआ तुझको, क्या से क्या बनाया आकर संगम पे हमको। रूहों की राह दिखाने हमारी जरूरत बना दिया, रूहों की राह दिखाने हमारी जरूरत बना दिया, अपने ही जैसा हमको खूब
खूबसूरत बना दिया, खूबसूरत बना दिया। जावेद बाबा ने हमको तपस्वी मूरत बना दिया, अपने ही जैसा हमको खूबसूरत बना दिया, खूबसूरत बना दिया, खूबसूरत बना दिया। ओम शान्ति। आज 2077 कार्तिक 2 गते आइतबार 18-10-2020। बाबाको अव्यक्त महावाक्य छ, रिभाइज 7/4/86। मुख्य सारमा बाबा भन्नुहुन्छ, तपस्वी मूर्त त्याग मूर्त, तपस्वी मूर्त त्याग मूर्त, विधाता नै विश्व राज्य अधिकारी। तपस्वी मूर्त त्याग मूर्त, विधाता नै विश्व राज्य अधिकारी। हामी सबैको पुरुषार्थको लक्ष्य के हो? हामीलाई के बन्नु छ? विश्व राज्य अधिकारी बन्नु छ। भविष्यमा विश्वको राज्य भाग्य प्राप्त गर्नको लागि हामीले पुरुषार्थ गर्दैछौँ। बाबाको बच्चा बनेर त्याग, तपस्या, सेवा गर्दैछौँ। र बाबा भन्नुहुन्छ, अब समय प्रमाण, तिमी सबै आत्माहरूसँग बाबाले के चाहनुहुन्छ भन्दा, तिमी स्नेही पनि छौ, सहयोगी छौ, सेवादारी आत्मा छौ, तर अब तपस्वी आत्मा बन। तपस्या गरेर आफ्नो तपस्याको प्रकम्पन, जसरी सूर्यले के गर्छ, आफ्नो किरण पुरा विश्वमा फैलाएको हुन्छ र उसले सूर्यबाट अनेक फाइदाहरू मान्छेले, मानव आत्माहरूले लिइरहेका छन् हैन। विश्वलाई उज्यालो दिनुको साथसाथमा अनेक प्राप्तिहरू उसले गराउँछ। त्यस्तै बाबा भन्नुहुन्छ, तिमी तपस्वी आत्मा बनेर तिम्रो तपस्याको किरणले अनेक आत्माहरूलाई प्राप्तिको अनुभव गर। किन भन्दा अहिले वर्तमान समयमा विश्वका आत्माहरू सबै भिखारी छन्। कोही धनका भिखारी नभए पनि मनबाट सबै के छन्? भिखारी छन्। कुनै न कुनै रोयल भिखारी, मनको भिखारी सबै छन्। एउटा कुनै न कुनै अप्राप्तिको फिलिङ, अप्राप्तिको अनुभव उनीहरूको जीवनमा छ। सर्वप्राप्तिको अनुभव छैन, सुख चैनको स्थितिको अनुभव छैन। चाहे धन प्रशस्त मात्रामा भए तापनि
सुख चैन शान्ति का सबै के छन् भिखारी छन्। त अब यस्ता भिखारी आत्माहरूलाई बाबा भन्नुहुन्छ तिमी दाता विधाता बनेर आफ्नो अखण्ड लङ्गर लगाइराख, भण्डारा तिमी यति भरपुर बन कि अरूलाई अखण्ड रूपमा दिइराख। जबसम्म तिमी दिँदैनौ, विधाता बन्दैनौ, तबसम्म भविष्यमा विश्व राज्य अधिकारी बन्ने पद्मापदम जुन भाग्य प्राप्त गर्ने त्यो आशा पनि नराख भन्नुहुन्छ बाबा। यदि विश्व राज्य अधिकारी बन्नेको जुन पद्मापदम भाग्य प्राप्त गर्नु छ भने अहिले के भन, तिमी विधाता बनेर अनेक आत्माहरूलाई प्राप्तिको अनुभव गर। केही न केही देऊ, दिनेवाला बन, लिनेवाला कहिले पनि नबन, लेबता नबन। नाम मान शान को लेबता अहिलेसम्म हामी छौँ भने दिनेवाला देवता हामी बन्न सक्दैनौँ। जबसम्म देवता या विधाता या दाता बन्दैनौँ तबसम्म बाबाले भन्नुहुन्छ विश्व राज्य अधिकारी बन्न सक्दैन। त्यही भएर अब लेवता बन्ने समय गयो। अब के बन्ने हो? देवता बन्ने। देवता बनेर समय देऊ, विधाता बन, तपस्वी बन, स्नेही सहयोगी सेवाधारीको साथसाथमा अनेक आत्माहरूलाई विधाता बनेर उनीहरूलाई अनेक दुःख अशान्तिको ज्वालाबाट मुक्त गराउने कार्य बच्चाहरूले गर। यो बाबाको विशेष हामी बच्चाहरूप्रति एउटा आशा छ हैन। बाबाको आशालाई हामीले पुरा गर्नु छ। स्नेह त सबै बच्चाहरूको छ, बाबासँग या परिवारसँग पनि स्नेहमा समाएर स्नेहमा सबै कुरालाई भुलेर बाबाको पासमा बच्चाहरू पुग्छन्। बाबाले त्यो देख्नु भएको छ, जान्नु भएको पनि छ। त्यो लगन छ, लगनले गर्दा विघ्न विनाशक बनेर मधुवन निवासी बन्न पुग्छन्। कहाँ कहाँ देश विदेशबाट मधुवनमा पुग्छन्। यो ड्रामा पनि प्यारो छ, दौडी दौडी बाबाको पासमा पुग्छन्। तर साथसाथमा बाबाले बच्चाहरूप्रति जुन उम्मिद राख्नुहुन्छ, जुन आशा छ बाबाको हामी बच्चाहरूप्रति, त्यो हामीलाई बनेर देखाउनु छ, त्यो पुरा गर्नु छ हैन। बल्ल हाम्रो जीवनको लक्ष्य पनि पुरा हुन्छ। आज रुहानी दीपकले आफ्ना रुहानी पुतलीहरूलाई देखिरहनु भएको छ। रुहानी दीपक ज्योति समा, रुहानी समा भनिन्छ बाबाले, महाज्योति। रुहानी ज्योति बाबाले रुहानी परवानाहरू यानि पुतलीहरूलाई देखिरहनु भएको छ। सबै रुहानी पुतलीहरू दीपकसँग मिलन मनाउनको लागि चारैतिरबाट पुगेका छन्। सबै पुतलीहरू दीपकसँग मिलन मनाउनको लागि, दीपकमा बलिहार जानको लागि। जस्तो दीपावलीको समयमा बत्ती बल्छ भने चारैतिरबाट ती साना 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 पुतलीहरू आएर के गर्छन्, त्यहीँ फिदा हुन्छन्, त्यहीँ मर्छन्। चक्कर लगाउँदा लगाउँदै त्यहीँ फिदा हुन्छन्। कोही कोही चक्कर लगाएर जान्छन्, तर धेरै जसो त्यहीँ फिदा हुन्छन्। त बाबाले हामी बच्चाहरूलाई त्यो दीपक र त्यो पुतलीसँग तुलना गर्नुहुन्छ। बाबा रुहानी दीपक, महादीपक, महाज्योति र हामी आत्माहरू पुतली। त बाबासँग मिलन मनाउनको लागि चारैतिरबाट बाबा भन्नुहुन्छ तिमी पुगेका छौ। रुहानी पुतलीहरूको प्यार या त रुहानी दीपकलाई थाहा छ या त रुहानी पुतलीहरूलाई थाहा छ। रुहानी पुतलीहरूको प्यार या त रुहानी दीपकलाई थाहा छ या त पुतलीहरूलाई नै थाहा छ। बाप दादालाई थाहा छ सबै बच्चाहरूको दिलको स्नेहले आकर्षण गरेर, बाप दादालाई थाहा छ सबै बच्चाहरूको दिलको स्नेहले आकर्षण गरेर यो अलौकिक मेलामा सबैलाई ल्याएको छ। यो अलौकिक मेलालाई या त अलौकिक बच्चाहरूले जानेका छन् या त बाबाले जान्नु भएको छ। दुनियाँको लागि यो मेला गुप्त छ। यो अलौकिक मेला, यो रुहानी मिलनको मेला बाबा भन्नुहुन्छ या त बाबाले जान्नुहुन्छ या फेरि अलौकिक बच्चाहरूले
जान्दछन्। बाँकी दुनियाँवालाको लागि यो मेला गुप्त छ, उनीहरूलाई यो मेला पनि हो भन्ने थाहा पनि छैन। यदि कसैलाई रुहानी मेलामा जाँदैछौँ भन्यो भने के बुझ्लान् र? कहाँ जाँदैछौँ भने सोध्छन्। हामी रुहानी मेलामा जाँदैछौँ भन्यो भने कसैले बुझ्छन्? बुझ्दैन। यो मेला सदाको लागि भरपुर बनाउने मेला हो। दुनियाँमा मेला लाग्छ, त्यहाँ गएर मान्छे मेलामा एउटा महिला हुन्छन्, दोस्रो भएको पैसा सैसा सबै त्यही के हुन्छ? खर्च हुन्छ। भन्नुहुन्छ यो मेला, यो रुहानी मेला खर्च गराउने मेला होइन, यो भरपुर बनाउने मेला हो। र यो मैला गराउने होइन, यो त आत्मालाई के गर्ने मेला हो? स्वच्छ बनाउने मेला हो, पवित्र बनाउने, पावन बनाउने मेला हो। यो परमात्मा मेला सर्व प्राप्ति स्वरूप बनाउने मेला हो। बाप दादाले सबै बच्चाहरूको दिलको उमङ्ग उत्साहलाई देखिरहनु भएको छ। बाप दादाले सबै बच्चाहरूको उमङ्ग, दिलको उमङ्ग उत्साहलाई देखिरहनु भएको छ। हरेकको मनमा स्नेहको सागरको लहर लहराइरहेको छ। हरेकको मनमा के लहराएको छ? स्नेहको सागरको लहर लहराइरहेको छ। यो बाप दादाले देखिरहनु भएको छ र जान्नु पनि भएको छ। यही लगनले विघ्न विनाशक बनाएर मधुवन निवासी बनाएको छ। बाबाको प्रति जुन लगन छ, यो लगनले बाबाले भन्नुहुन्छ विघ्न विनाशक बनाएर बच्चाहरूलाई मधुवन निवासी बनाए। कहाँबाट बच्चाहरू हैन खर्च गरेर ट्रेनबाट, प्लेनबाट बच्चाहरू मधुवनमा पुग्छन्, त मधुवन निवासी बनायो। सबैजनाको सबै कुरा स्नेहमा समाप्त भएको छ। बाबाको स्नेहमा सबै कुरा, अब घर गृहस्थमा त कति कुराहरू हुन्छन् नि त, ती सब कुरा बाबाको स्नेहमा के भएको छ? समाप्त भएर रीति रिवाज, धर्म, भाषा, संस्कृति, पैसा छैन, फुर्सद छैन, त्यो सब कुरा बाबाको स्नेहमा के भयो? समाप्त भयो। समाप्त भएर विघ्न विनाशक भएर बच्चाहरू बाबाको पासमा पुगेका छन्। एभर रेडीको रिहर्सल गरेर देखाउनु भयो। एभर रेडी भएका छौ नि? यो स्वीट ड्रामाको स्वीट पार्ट देखेर बाप दादा र ब्राह्मण बच्चाहरू हर्षित भइरहेका छन्। स्नेहको पछाडि सबै कुरा सहज पनि लाग्छ र प्यारो पनि लाग्छ। स्नेह छ भने स्नेहको पछाडि के हुन्छ? स्नेह प्यार छ भने एकदम सजिलो पनि लाग्छ। कसैसँग स्नेह प्यार छ भने त्यहाँ पुग्नको लागि जसरी पनि पुग्छ, कुनै पनि हालतमा उसलाई गाह्रो लाग्दैन, सजिलो पनि लाग्छ र साथसाथमा प्यारो पनि लाग्छ। जुन ड्रामा बनेको छ त्यो ड्रामा वाह, कति पटक यसरी दौडी दौडी आएका छौ? ट्रेनमा आएका हौ वा पंखले उडेर आएका हौ? बाबा सोध्नुहुन्छ, ट्रेनमा आएका हौ या पंखले उडेर आएका हौ? स्नेहको पंख, उमङ्ग उत्साहको पंख नहुने भने त्यो ट्रेनले लैजान्छ र? लाँदैन नि। त बाबा हुन्छ स्नेह, उमङ्ग, उत्साह र खुसीको पंखले बाबाको पासमा तिमी उडेर आएका हौ। यसलाई भनिन्छ जहाँ दिल हुन्छ त्यहाँ असम्भव पनि सम्भव हुन्छ। स्नेहको स्वरूप त देखायौ, अब अगाडि के गर्नु छ? जुन अहिलेसम्म भयो त्यो श्रेष्ठ भएको छ र श्रेष्ठ रहनेछ। अहिलेसम्म जे गर्यो, जे भयो, बाबा हुनुहुन्छ त्यो श्रेष्ठ भएको छ र श्रेष्ठ रहनेछ। अब फेरि अगाडि के गर्नु छ त? बाबा भन्नुहुन्छ अब समय प्रमाण सर्वस्नेही
सर्वश्रेष्ठ बच्चाहरूसँग बाप दादाले के चाहनुहुन्छ? त्यसो त पुरा सिजन समय समयमा इशारा दिनुहुन्छ। अब ती इशाराहरूलाई प्रत्यक्ष रूपमा देख्ने समय आइरहेको छ। समय समयमा जुन बाबाले इशारा दिनुहुन्छ त्यो इशाराहरूलाई प्रत्यक्ष रूपमा देख्ने समय बाबा भन्नुहुन्छ आइरहेको छ। स्नेही आत्मा हौ, सहयोगी आत्मा हौ, सेवाधारी पनि हौ, सेवाधारी आत्मा पनि हौ। अब के बन? स्नेही आत्मा, सहयोगी आत्मा, सेवाधारी आत्मा हौ। अब के बन? कुन आत्मा बन? अब के गर्नु छ? अब महातपस्वी आत्मा बन। आफ्नो संगठित स्वरूपको तपस्याको रूहानी ज्वालाबाट सर्व आत्माहरूलाई दुःख अशान्तिबाट मुक्त गराउने महान कार्य गर्ने यो समय हो। जसरी एकातर्फ अनाहेकमा रगतको खेलको लहर बढ्दै गइरहेको छ, सर्व आत्माहरूले आफूलाई बेसहारा अनुभव गरिरहेका छन्। यस्तो समयमा सबै सहाराको अनुभव गराउने निमित्त तिमी महातपस्वी आत्माहरू हौ। बाबाले भन्नुभयो स्नेही, सहयोगी, सेवाधारी आत्मा त हौ, तर अब चाहिँ महातपस्वी आत्मा बन। आफ्नो संगठित स्वरूपको तपस्याको रूहानी ज्वालाबाट सबै आत्माहरूलाई दुःख अशान्तिबाट मुक्त गराउने यो महान कार्य गर्ने समय अहिले हो। जसरी एकातिर बाबा हुन्छ अनाहेक, माना बिना फक्कैमा हैन, आपसमा मान्छे लडेर के गरिरहेका छन्? रगतको खेलको लहर बढाइरहेका छन्, बढ्दै गइरहेको छ। सबै आत्माहरूले आफूलाई बेसहारा अनुभव गरिरहेका छन्। यस्तो समयमा सबैलाई सहाराको अनुभव गराउने निमित्त तिमी महातपस्वी आत्माहरू हौ। चारैतिर यो तपस्वी स्वरूपद्वारा आत्माहरूलाई रूहानी चयनको अनुभव गराउनु छ। सारा विश्वका आत्माहरू प्रकृतिबाट, वायुमण्डलबाट, मनुष्य आत्माहरूबाट, आफ्ना मनका कमजोरीहरूबाट र तनबाट बेचैन छन्। यतिखेर सबै आत्माहरू, सारा विश्वका आत्माहरू प्रकृतिबाट, प्रकृतिको खेल पनि देखिराख्नु भएको छ। प्रकृति पनि मनुष्यको के भएको छ? दुश्मन भएको एक प्रकारले। किनकि मान्छेले प्रकृतिमाथि हेलचक्राइ गरेको छ, आक्रमण गरेको छ, हैन, गलत प्रयोग गरेको छ। त्यही भएर प्रकृति पनि दुश्मन बनेको छ। त एकातिर प्रकृतिबाट, प्रकृतिको हलचल, वायुमण्डल र मनुष्य आत्माहरूबाट र आफ्ना मनका कमजोरीहरूबाट र तनबाट, मनको कमजोरी, तनको कमजोरी। तन पनि सबैको यति बेला के छन्? कमजोर छन्। रोगी नै जन्मिँदैखेरि कति प्रकारका रोग लिएर जन्मेका हुन्छन्, हैन। तनबाट, सबैबाट मान्छे के छन् त? एकदम बेचैन छन्। यस्ता आत्माहरूलाई सुख चयनको स्थितिको एक सेकेन्ड पनि अनुभव गरायौ भने तिमीहरूलाई दिलबाट बारम्बार धन्यवाद दिनेछन्। वर्तमान समयमा संगठित रूपको ज्वाला स्वरूपको आवश्यकता छ। अहिले विधाताका बच्चा विधाता स्वरूपमा स्थित रहेर हर पल दिँदै जाऊ। अहिले विधाताका बच्चा विधाता स्वरूपमा स्थित रहेर के गर? हर पल दिँदै जाऊ। अखण्ड महान लङ्गर लगाऊ। अखण्ड महान लङ्गर
लगाऊ किनकि रोयल भिखारी धेरै छन्। भिखारी धेरै छन् त्यही भएर भण्डारा ठुलै लगाउनुपर्छ। महान भण्डारा अखण्ड भण्डारा लगाऊ किनकि बाबा भन्नुहुन्छ रोयल भिखारी धेरै छन्। तिमी विधाता स्वरूपमा स्थित रहेर विधाताका बच्चाहरू हर पल के गर दिँदै जाऊ। अब आफ्नो प्रति लिने समय छैन, अब के गर्ने समय छ, दिने समय छ। विश्व कल्याणकारी बन्नु छ, अब स्व कल्याणकारी होइन। अझैसम्म पनि स्व कल्याणमै व्यस्त रह्यो भने हामी विश्व कल्याणकारी कहिले बन्ने होइन। त्यही भएर बाबा भन्नुहुन्छ हर पल दिँदै जाऊ, अखण्ड महान डङ्गर लगाऊ किनकि रोयल भिखारी धेरै छन्। केवल धनका भिखारी मात्रै भिखारी हुँदैनन्, मनका भिखारी अनेक प्रकारका छन्। अप्राप्त आत्माहरू प्राप्तिको एक बुँदको लागि पनि धेरै प्यासी छन्। अप्राप्त आत्माहरू प्राप्तिको एक बुँदको लागि पनि धेरै प्यासी छन्। त्यसैले अब सङ्गठनमा विधातापनको लहर फैलाउनु छ। जुन खजाना जम्मा गरेका छौ त्यो जति मास्टर विधाता बनेर दिँदै जान्छौ त्यति भरिँदै जानेछ। कति सुनेका छौ, अब गर्ने समय धेरै सुन्यौ, कति सुनेका छौ, अब बाबा भन्नुहुन्छ गर्ने समय हो। तपस्वी मुहूर्तको अर्थ हो तपस्याद्वारा शान्तिका शक्तिका किरणहरू चारैतिर फैलिरहेको अनुभवमा आओस्। तपस्याद्वारा, तपस्वी मुहूर्तको अर्थ के हो, तपस्याद्वारा शान्तिका शक्तिका किरणहरू चारैतिर फैलिरहेको अनुभवमा आओस्। केवल स्वयंको लागि याद स्वरूप भएर शक्ति लिनु वा मिलन मनाउनु त्यो बेग्लै कुरा हो। केवल स्वयंको लागि याद स्वरूप भएर शक्ति लिनु वा मिलन मनाउनु त्यो बेग्लै कुरा हो। तर तपस्वी रूप भनेको अरूलाई दिने स्वरूप हो। जसरी सूर्यले विश्वलाई उज्यालोको र अनेक विनाशी प्राप्तिहरूको अनुभूति गराउँछ। सूर्यले के गर्छ, विश्वलाई उज्यालोको र अनेक विनाशी प्राप्तिहरूको अनुभूति गराउँछ। त्यसै गरी महान तपस्वी स्वरूपद्वारा प्राप्तिका किरणहरूको अनुभूति गराऊ। यसको लागि पहिला जम्माको खाता बढाऊ। यस्तो होइन यादले वा ज्ञानको मननले स्वयंलाई श्रेष्ठ बनायो, माया जित विजयी बनायो। केवल यसैमा खुसी नरहनु। बाबा भन्नुहुन्छ केवल यसैमा खुसी नरहनु कि यादले वा ज्ञानको मननले स्वयंलाई श्रेष्ठ बनायो या माया जित बनायो। सर्व खजानाद्वारा सारा दिनमा कतिजनालाई विधाता बन्यौ। केवल माया जित बनेर श्रेष्ठ ज्ञान योगले श्रेष्ठ बनेर मात्रै भएन, केवल यतिमा खुसी नहो। बाबा भन्नुहुन्छ यो चेक गर, सर्व खजानाद्वारा सारा दिनमा कतिजनालाई विधाता बनेर दियो, कतिको प्रति विधाता बन्यौ। सबै खजानालाई हरेक दिन कार्यमा लगायौ वा केवल जम्मालाई मात्र देखेर खुसी भइरहेका छौ। केवल बाबाले के भन्नुभयो, सबैजनालाई हरेक दिनमा, सबै खजानालाई हरेक दिन कार्यमा लगायौ वा केवल जम्मालाई मात्र देखेर खुसी भइरहेका छौ। अब यो चार्ट राख, खुसीको खजाना, शान्तिको खजाना, शक्तिको खजाना, ज्ञानको खजाना, गुणको खजाना, सहयोग दिने खजानालाई कति बाँड्यौ अर्थात् कति बढायौ। यसबाट जुन त्यो सामान्य चार्ट राख्छौ त्यो पनि स्वतः नै श्रेष्ठ हुन्छ।
पर उपकारी बन्नाले स्व उपकारी स्वत नै बन्छौ। बुझ्यौ? अब कुन चाहिँ चार्ट राख्नु छ? यो तपस्वी स्वरूपको चार्ट हो। विश्व कल्याणकारी बन्नु, त्यसैले कतिको कल्याण गर्यो? अथवा सो कल्याणमा नै समय गइरहेको छ? बाबा सोध्नुहुन्छ, विश्व कल्याणकारी बन्नु, यो हाम्रो तपस्वी स्वरूपको चार्ट हो, त्यसैले अब कतिको कल्याण गर्यौ त? या स्व कल्याणमा नै समय गइरहेको छ? बाबा सोध्दै हुनुहुन्छ, चेक गर। स्व कल्याण गर्ने समय धेरै बितिसक्यो, अब विधाता बन्ने समय आएको छ। स्व कल्याण गर्ने समय बितिसक्यो, अब विधाता बन्ने समय आएको छ। त्यसैले बाप दादाले फेरि समयको इशारा दिइरहनु भएको छ। यदि अहिलेसम्म पनि विधातापनको स्थितिको अनुभव गरेका छैनौ भने, सुन्नु है, यदि अहिलेसम्म पनि विधातापनको स्थितिको अनुभव गरेका छैनौ भने अनेक जन्म विश्व राज्य अधिकारी बन्ने पदमा पदम भाग्य प्राप्त गर्न सक्दैनौ। सुन्नु, लिन आएको त हो नि, अनेक जन्म विश्व राज्य अधिकारी बन्ने भाग्य। त्यसको लागि बाबाले के भन्नुभयो? विधाता बनेर दिनेवाला बन। यदि अहिलेसम्म पनि विधातापनको स्थितिको अनुभव छैन, अहिले पनि आफैलाई चाहियो चाहियो चाहियो, यो कमी त्यो कमी, आफ्नै लागि कमीको अनुभव छ हैन, विधाता बनेर दिन सक्ने बनेका छैनौ या त्यो अनुभव गरेका छैनौ, विश्व कल्याणकारी नबनेर सो कल्याणमा नै समय गइरहेको छ भने के भन्नुभयो बाबाले? अनेक जन्म विश्व राज्य अधिकारी बन्ने पदमा पदम भाग्य प्राप्त गर्न सक्दैनौ। किनकि विश्व राजन विश्वका माता पिता अर्थात् विधाता हुन्छन्। विश्व राजन कस्ता हुन्छन्? विश्वकै लागि विधाता या माता पिता समान हुन्छ, पालना दिनेवाला विश्व राज्य अधिकारी हो कि न? विश्वको जस्तो राजा महाराजाहरू विश्वकै लागि, जस्तो कुनै देशको राजा छ भने देशकै लागि ऊ माता पिता समान हुन्छ। त विश्वको राजा विश्वकै लागि माता पिता समान भए विधाता हुन्छन्। अब त्यो संस्कार त अहिले गर्नु छ। सत्युगमा त कसलाई दिने हो र? त्यहाँ त दिनै पर्दैन, त्यहाँ त सबै भरपुर हुन्छ। दिने त अहिले हो। अहिले दिएर त्यो संस्कार बनाएर त्यहाँ त गएर भोग्ने मात्रै हो। वास्तवमा विश्व राज्य अधिकारी त अहिले बन्ने, विधाता कहिले बन्ने? अहिले बन्ने। सबैको माता पिता अहिले बन्ने, किनकि यति बेला सबैलाई खाँचो छ, आवश्यक छ, भिखारी छन्, दुखी छन्, अशान्त छन्, बेचैन छन्। उनीहरूलाई शान्तिको, चैनको, सुखको, प्राप्तिको अनुभूति गराउने अहिले हो। सत्युगमा त सबै भरपुर सम्पन्न देवता, त्यहाँ कसलाई के दिनु पर्यो र? पर्छ? पर्दैन। त बाबा भन्नुहुन्छ, यदि अहिलेसम्म पनि त्यो अनुभव गरेका छैनौ भने यो जन्म जन्मान्तर विश्व राज्य अधिकारी बन्ने यो पदमा पदम भाग्य प्राप्त गर्न सक्दैनौ। किनकि विश्व राजन विश्वका माता पिता अर्थात् विधाता हुन्छन्। अहिलेको विधातापनको संस्कारले अनेक जन्म प्राप्ति गराइरहने छ। अहिलेको विधातापनको संस्कारले अनेक जन्म तिमीलाई के गर्नेछ? प्राप्ति गराइरहने छ। यदि अहिलेसम्म लिने संस्कार कुनै पनि रूपमा छ, अहिलेसम्म लिने नै संस्कार कुनै पनि रूपमा छ, नाम लेवता, सान लेवता, मान लेवता, नाम मान सान हैन, अर्काले मलाई नाम, मेरो नाम होस्, मेरो सान होस्, मलाई सबैले सम्मान मान दिउन्, मान गरून् हैन, त्यो लिने चाहना छ भने के भयो? लेवता भयो।
नाम लेवता, सान लेवता या कुनै पनि प्रकारको लेवताको संस्कार छ भने त्यसले विधाता बनाउँदैन। कुनै पनि लेवताको संस्कार छ भने त्यसले विधाता, लिनेवाला कहिले दाता बन्न सक्दैन। तपस्या स्वरूप अर्थात् लेवताको त्याग मूर्त। तपस्या स्वरूप भनेको के भन्नुभयो बाबाले? लेवताको त्याग मूर्त, लिने भावनाको त्याग गर्ने, सधैँ दिने भावना होस्। यो हदको लेवताले त्याग मूर्त तपस्वी मूर्त बन्न दिँदैन। यो हदको लेवताले के बन्न दिँदैन? त्याग मूर्त तपस्वी मूर्त बन्न दिँदैन। त्यसैले तपस्वी मूर्त अर्थात् हदको इच्छा मात्रम अविद्या स्वरूप हुनु छ। जसले लिने संकल्प गर्छ उसले अल्पकालको लागि लिन्छ तर सदाकालको लागि गुमाउँछ। जसले आफैलाई लिने संकल्प गर्छ, नाम मान शान या अरू विभिन्न प्रकारका प्राप्तिहरू, हैन, जसले लिने संकल्प गर्छ, बाबा भन्नुहुन्छ उसले अल्पकालको लागि लिन्छ तर जन्म जन्मान्तरको लागि सदाकालको लागि के गर्छ? गुमाउँछ। त्यसैले बाप दादाले बारम्बार यो कुराको इशारा दिइरहनु भएको छ। तपस्वी रूपमा विशेष विघ्न रूपी अल्पकालका इच्छा हुन्। त्यसैले अब विशेष तपस्याको अभ्यास गर्नु छ। समान बन्ने यो सबूत दिनु छ। स्नेहको सबूत त दियौ, यो खुसीको कुरा हो। अब तपस्वी मूर्त बन्ने सबूत देऊ। बुझ्यौ? अनेक प्रकारका संस्कार छन् भने पनि विधातापनको संस्कारले अन्य संस्कारलाई स्वत दबाई दिन्छ। अनेक प्रकारका संस्कार छन् भने पनि यदि विधातापनको संस्कार छ भने त्यसले अरू संस्कारलाई स्वत के गर्छ? दबाई दिन्छ। त्यसैले अब यो संस्कारलाई प्रत्यक्ष गर। बुझ्यौ? जसरी मधुवनमा दौडेर आइपुगेका छौ त्यसै गरी तपस्वी स्थितिको अवस्थातर्फ दौड। जसरी दौडी दौडी बाबाको घरमा हामी आउँछौँ, मधुवन पुग्छौँ, त्यस्तै बाबा भन्नुहुन्छ अब कुन अवस्थातर्फ दौड? तपस्वी स्वरूपको स्थितिको अवस्थातर्फ दौड। अच्छा, आयो, राम्रो भयो। सबै यसरी दौडेर आएका छौ, मानव विनाश हुँदैछ। जे पनि गर्यौ, जे पनि भयो, बाप दादालाई प्रिय छ किनकि बच्चाहरू प्रिय छन्। हरेकले यही सोच्यौ, म गइरहेको छु तर अरू पनि आइरहेका छन्, यो सोचेनौ। सच्चा कुम्भको मेला त यहाँ लाग्यो। सबै अन्तिम मिलन, अन्तिम डुबुल्की लगाउन आएका छौ। यस्तो सोच्यौ होला यति सबै गइरहेका छन् भने मिल्ने विधि कस्तो होला भनेर। यसको पनि वास्ता गरेनौ। यत्रा जाँदैछन् के मिल्न पाइएला र कस्तो मिलन मनाउने हो भने सोचेनौ भन्नुभयो बाबाले। यसको वास्ता गरेनौ, न स्थान देखेका थियौ, न रिजर्भेसनलाई नै हेर्यौ। अब कहिले पनि यो बहाना गर्न सक्दैनौ रिजर्भेसन मिल्दैन भनेर। ड्रामामा यो पनि एउटा रिहर्सल भयो। सङ्गम युगमा आफ्नो राज्य छैन, स्वराज्य छ तर धर्मीको राज्य त छैन। न बाप दादाको स्वको रथ छ। पराई राज्य पराई तन छ। त्यसैले समय प्रमाण नयाँ विधिको आरम्भ गर्नको लागि यो सिजन भयो। बुझ्नुभयो? 86-87बाट पुरा बाबा मिलन नै चेन्ज भएको नि त। पहिला त एक एकसँग रातभरि बस्ने, एक एकलाई वरदान दिने, एक एकसँग कुरा गर्ने, एक एकलाई टोली दिने, गला मिल्ने सबै हुन्थ्यो हैन। 86-87बाट एकदमै चेन्ज भयो। 86मा पनि अब अलिक कम भयो, 87बाट त एकदमै चेन्ज भयो। पहिलो पटक स्टेजमा हामी मधुवन जाँदा हामी स्टेजसम्म पुग्न पाएका थियौँ। त्यसपछि त स्टेजमा जाने सिस्टमै चेन्ज भयो। बाबाले एक एकलाई दृष्टि टोली दिनुहुन्थ्यो।
हाम्रो पालामा दृष्टिसम्म पाइयो, दादीहरूको हातमा ठुटोली पाइयो, सब पुरा चेन्ज भयो होइन। त्यही बाबाले भन्दै हुनुहुन्छ, यो पनि ड्रामामा रिहर्सल हो। त्यतिखेर सबभन्दा ठुलो ग्रुप पुग्यो होला पहिलाको भेटमा। त बाबा भन्नुहुन्छ यो पनि एउटा ड्रामामा रिहर्सल भयो। सङ्गम युगमा आफ्नो राज्य छैन, स्वराज्य छ तर धरणीको राज्य त छैन। न बापदादाको स्वको रथ छ, पराई राज्य पराई तन छ। त्यसैले समय प्रमाण नयाँ विधिको आरम्भ गर्नको लागि यो सिजन भयो। यहाँ त पानीको लागि पनि सोच्नुपर्छ, त्यहाँ त झरनामा नुहाउँछ। जे पनि जति पनि आएका छौ, बाप दादाले स्नेहको रिटर्नमा स्नेहले स्वागत गर्नुहुन्छ। अहिले समय दिएको छ विशेष फाइनल परीक्षाभन्दा पहिला तयारी गर्नको लागि। फाइनल परीक्षाभन्दा अगाडि समय दिन्छन्, साथै छुट्टी पनि दिन्छन् नि। त्यसैले बाप दादाले अनेक कारणले यो विशेष समय दिइरहनु भएको छ। कुनै कारण गुप्त छन्, कुनै कारण प्रत्यक्ष छन्, तर विशेष हरेकले यो ध्यान दिनु, सदा बिन्दु लगाउनु छ। अर्थात् बितेकोलाई बित्यो भनेर बिन्दु लगाउनु छ र बिन्दु स्थितिमा स्थित भएर राज्य अधिकारी बनेर कार्य गर्नु छ। सर्व खजानाको बिन्दु अर्थात् सर्वप्रति विधाता बनेर, सिन्धु बनेर सबैलाई भरपुर बनाउनु छ। त्यसैले बिन्दु र सिन्धु यी दुई कुरालाई स्मृतिमा राखेर श्रेष्ठ प्रमाणपत्र लिनु छ। सदा श्रेष्ठ सङ्कल्पको सफलताले नै अगाडि बढिरहनु छ। त्यसैले बिन्दु बन, सिन्धु बन, यही सर्वप्रति वरदाताको वरदान हो। वरदानको लागि दौडेर आएका हौ नि, अब यही वरदाताको वरदानलाई सदा स्मृतिमा राख। अच्छा, चारैतिरका सर्वस्नेही सहयोगी बच्चाहरूलाई सदा बाबाको आज्ञा पालन गर्ने आज्ञाकारी बच्चाहरूलाई सदा फ्राक दिल, बडा दिलले सबैलाई सर्व खजाना बाँड्ने महान पुण्य आत्मा बच्चाहरूलाई सदा बाबा समान बन्ने उमङ्ग उत्साहले उड्ती कलामा उड्ने बच्चाहरूलाई विधाता वरदाता सर्व खजानाका सिन्धु बाप दादाको याद प्यार एवं नमस्ते। हामी बच्चाहरूको पनि बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते।
ओम शान्ति। यो अव्यक्त बाप दादासँग पार्टीहरूको भेटघाट। पहिलो छ, आफूलाई पद्मा पदम भाग्यवान अनुभव गर्छौ, किनकि दिनेवाला बाबाले यति दिनुहुन्छ जुन एक जन्म त भाग्यवान बन्छौ नै, तर अनेक जन्मसम्म यो अविनाशी भाग्य चलिरहने छ। एक जन्म त बाबा भन्नुहुन्छ भाग्यवान बन्छौ नै, तर अनेक जन्मसम्म यो अविनाशी भाग्य चलिरहनेछ। यस्तो अविनाशी भाग्य कहिल्यै सपनामा पनि सोचेका थियौ? जन्म जन्मान्तरको लागि विश्व राज्य अधिकारी बन्छु भन्ने सपनामा पनि सोचेको थियो? असम्भव लाग्थ्यो नि, तर आज के भयो? सम्भव भयो। त्यसैले यस्ता श्रेष्ठ आत्मा हौ, यो खुसी रहन्छ। कहिल्यै कुनै पनि परिस्थितिमा खुसी त गायब हुँदैन, किनकि बाबाद्वारा खुसीको खजाना नित्य मिलिरहन्छ, र जुन चीज नित्य मिल्छ त्यो त बढ्छ नि। कहिल्यै पनि खुसी कम हुन सक्दैन, किनकि खुसीका सागरद्वारा मिलि नै रहन्छ, अखुट छ। कहिल्यै पनि कुनै कुराको चिन्तामा रहनेवाला होइन। सम्पत्ति के होला, परिवार के होला, यो पनि चिन्ता छैन, बेफिक्र। पुरानो दुनियाँको के हुन्छ, परिवर्तन नै हुने हो नि। के पो भइहाल्छ, परिवर्तन नै त हुने हो नि, नष्ट हुने त होइन, परिवर्तन हुने हो। पुरानो दुनियाँमा जतिसुकै श्रेष्ठ भए पनि सबै पुरानो नै हो। त्यसैले बेफिक्र बन्यौ। थाहा छैन आज छौँ, भोलि रहन्छौँ वा रहँदैनौँ, यो पनि चिन्ता छैन। छ आज छौँ, भोलि रहने हो कि होइन, श्वासको भरोसा छैन, कतिखेर पुस्छ जाने हो। तर मरिहाल्छु कि भन्ने चिन्ता छ? भन्नुहुन्छ चिन्ता गरेर मरिहालिन्छ। चिन्ता गरेर मर्ने बेला रोकिन्न कि मरिहालिन्छ। के भएर चिन्तामा रहनेवाला होइनौ। बाबा भन्छ के होला, परिवारको के होला, सम्पत्ति के होला, सबै चिन्ता छ छैन। के हुन्छ, परिवर्तन नै त हुने हो। र पुरानो दुनियाँमा जतिसुकै राम्रो देखिए पनि त्यो सबै पुरानै हो। त्यसैले अब तिमी बेफिक्र बन्यौ। थाहा छैन आज छौँ, भोलि रहन्छौँ वा रहँदैनौँ, यो पनि चिन्ता छैन। जे हुन्छ राम्रो हुन्छ। ब्राह्मणहरूको लागि सबै के छ, राम्रो छ, नराम्रो केही छैन। तिमीहरू त पहिला नै बादशाह छ, अहिले पनि बादशाह, भविष्यमा पनि बादशाह। अहिले पनि बेफिकर बादशाह, बेगमपुरका बादशाह, भविष्यमा विश्वका बादशाह। कुनै चिन्ता फिकर छ अहिले? जसलाई कुनै चिन्ता फिकर छैन त्यो बेफिकर बेगमपुरको बादशाह। कुन दुनियाँमा छ बेगमपुर? कुन देशमा छ? बेगम माने जहाँ कुनै गम छैन, चिन्ता छैन। त्यही बेगमपुर हो, बेगमपुरका बेफिकर बादशाह। कुनै चिन्ता छैन। जब सदाको लागि बादशाह बन्छौ तब बेफिक्र हुन्छौ। यस्तो बादशाही जुन कसैले खोज्न सक्दैन। कुनै बन्दुकले बादशाही उडाउन सक्दैन। हाम्रो बादशाही बेगमपुरको बेफिकर बादशाही कसैले उडाउन सक्छ बन्दुकले, गोलीले? तर त्यो स्वयंको स्थिति छैन भने फेरि त्यो उडिहाल्छ। त्यो त स्थिति बनाउने कुरा हो, होइन? सानो सानो परिस्थितिमा खुसी गुम नहोस्, होइन? खुसी कहिले पनि गायब नहोस्, किनकि भगवानले हामीलाई खुसीको खजाना नित्य दिइराख्नु भएको छ, र नित्य पाएको पाइछ भने त्यो बढ्दै गइरहेको हुनु पर्यो, घट्नु चाहिँ भएन, होइन?
त यो धेर आफूले हेर तिमी यति श्रेष्ठ आत्मा हो जो हर परिस्थितिमा खुसी गायब नहोस्। यस्तो बादशाही जुन कसैले खोज्न सक्दैन, कुनै बन्दुकले बादशाही उडाउन सक्दैन, यही खुसी सदा रहिरहोस् र अरूलाई पनि दिइरहनु छ। अरूलाई पनि बेफिक्र बादशाह बनाऊ। अच्छा, दोस्रो, सदा आफूलाई बाबाको यादको छत्र छायामा रहने श्रेष्ठ आत्मा अनुभव गर्छौ। यो यादको छत्र छायाले सर्व विघ्नबाट सुरक्षित गरिदिन्छ। कुनै पनि प्रकारको विघ्न छत्र छायामा रहनेहरूको पासमा आउन सक्दैन। कुनै पनि प्रकारको विघ्न बाबाको यादको छत्र छायामा रहनेवाला बच्चाहरूको पासमा आउन सक्दैन। छत्र छायामा रहनेहरू निश्चित विजयी हुन्छन् नै, त्यसैले यस्तो बनेका छौ। छत्र छायाबाट यदि सङ्कल्प रूपी पाउ पनि बाहिर निस्कियो भने मायाले आक्रमण गर्छ। कुनै पनि प्रकारको परिस्थिति आओस्, छत्र छायामा रहनेहरूको लागि मुस्किल भन्दा मुस्किल कुरा पनि सजिलो हुनेछ। पहाड समान कुरा रुई समान अनुभव हुनेछ। यस्तो छत्र छायाको कमाल हुन्छ। यस्तो छत्र छाया मिलेको छ भने के गर्नु पर्ला? चाहे अल्पकालको कुनै पनि आकर्षण होस्, तर बाहिर निस्कियो भने गयो। चाहे कुनै पनि अल्पकालको आकर्षण होस्, तर छत्र छायाबाट बाहिर निस्कियो भने गयो। त्यसैले अल्पकालको आकर्षणलाई पनि बुझिसकेका छौ। यस्तो आकर्षणबाट सदा टाढै रहनु। स्वर्ण हिरण जस्तै त होइन, सीतालाई त त्यत्रो राज्यको महलको जेवरहरू गहनाहरू त सुख सम्पत्ति त्यागेर जङ्गलमा गएर त्यो सुनको हिरण किन चाहिएको थियो? किन ल्याऊ भनेको? मारेर त्यही नि हिँडिराखेको प्राणीलाई मारेर मलाई ल्याऊ भन्ने त्यो आकर्षणमा फसेको भएन? त्यति आकर्षणमा फस्नाले के हो? पुरा राम्रो रावणको युद्ध भयो उता कति भट्टी दुःख पाउनु पर्यो, रावणले हरेर लग्यो। आकर्षणमा त फस्यो, फेरि त लक्ष्मण रेखा पार नगरे भएन, त्यो नगरे भने सुरक्षित हुन्छ। अब जो आकर्षणमा फस्यो भने ऊ लक्ष्मण रेखा उसले पार गऱ्यो, अब त्यो भित्र रहन सक्दैन। अनि रावणले लग्यो। गायन कसको गायन? हाम्रै गायन त रहेछ। त्यो सानो कुराको आकर्षणमा फस्यौ भने, छत्र छायाबाट निस्क्यौ भने अनि मायाले लान्छ। भएर फेरि पार्वती भएर रूप लिएर कैलाशमा गएर है त बाबा भन्नुहुन्छ अल्पकालको आकर्षणलाई पनि अब त बुझिसकेका छौ, समझदार भएका छौ हैन। यस्तो आकर्षणबाट सदा टाढै रहनु। हदको प्राप्ति त यो एक जन्ममा समाप्त हुन्छ, बेहदको प्राप्ति सदा साथ रहन्छ। त्यसैले बेहदको प्राप्ति गर्ने अर्थात् छत्र छायामा रहने विशेष आत्मा हौ, साधारण होइनौ। यो स्मृतिले सदाको लागि शक्तिशाली बनाइदिन्छ। जो सिकी लधेर अति प्यारा हुन्छन् तिनीहरू सदा छत्र छायाभित्र रहन्छन्। याद नै छत्र छाया हो। यो छत्र छायाबाट सङ्कल्प रूपी पाउ पनि बाहिर निकाल्यो भने माया आउँछ। यो छत्र छायाले मायालाई सामुन्ने आउन दिँदैन। मायाको ताकत हुँदैन छत्र छायामा आउने। तिनीहरू सदा मायामाथि विजयी बन्छन्। बच्चा बन्नु अर्थात् छत्र छायामा रहनु। यो पनि बाबाको प्यार हो जुन सदा बच्चाहरूलाई छत्र छायामा राख्नुहुन्छ।
त्यसैले यही विशेष वरदान याद राख्नु छ। अति प्यारा बन्यो, छत्र छाया मिल्यो, यो वरदानले सदा अगाडि बढाइरहन्छ। अच्छा, यो बिदाईको समय, अब बाबा बिदाई लिने बेलामा केही बच्चाहरूलाई वरदान दिँदै हुनुहुन्छ। सबैले जागरण गर्यो, रातभरि जागेर बाबासँग मिलन मनाइन्थ्यो पहिले, होइन? त बाबाले त्यही भन्दै हुनुहुन्छ, सबैले जागरण गर्यो। तिम्रा भक्तहरूले जागरण गर्छन् भने ती भक्तहरूलाई सिकाउने त इष्टदेव नै हुन्छ। जब यहाँ इष्टदेवहरूले जागरण गर्छौ तब न त त्यहाँ भक्तहरूले नक्कल गर्छन्। त्यसैले सबैले जागरण गर्यो अर्थात् आफ्नो खातामा जम्मा गर्यो। त्यसैले आजको रात कमाउने सिजनको रात भयो। जसरी कमाईको सिजन हुँदा सिजनमा जाग्नु पर्ने हुन्छ नि, यो कमाईको सिजन हो, त्यसैले जाग्नु अर्थात् कमाउनु। त्यसैले हरेकले आफ्नो यथाशक्ति जम्मा गर्यो र यही जम्मा गरेको महादानी बनेर अरूलाई पनि दिँदै रहन्छौ र स्वयं पनि अनेक जन्म खाइरहन्छौ। अब सबै बच्चाहरूलाई परमात्मा मेलाको गोल्डन चान्सको गोल्डन मर्निङ भनिरहनु भएको छ। त्यसो त गोल्डन भन्दा पनि डायमन्ड मर्निङ हो। स्वयं पनि डायमन्ड मर्निङ हौ र मर्निङ पनि डायमन्ड छ। स्वयं पनि डायमन्ड हौ र मर्निङ पनि डायमन्ड छ र जम्मा पनि डायमन्ड नै गर्छौ। त्यसैले सबै डायमन्ड नै डायमन्ड छौ। त्यसैले डायमन्ड मर्निङ गरिरहनु भएको छ बाबाले। गोल्डन मर्निङ होइन, डायमन्ड मर्निङ, हिरा जस्तो बन्ने बनाउने, हिरा डायमन्ड मर्निङ। सङ्गम युग हिरा तुल्य युग, पुरुषार्थ पनि हिरा समान बन्नेको बाबा भन्नुहुन्छ। डायमन्ड मर्निङ बाबाले गर्दै हुनुहुन्छ। अच्छा, यो छ आजको वरदान। सङ्कल्पलाई पनि चेक गरेर व्यर्थको खातालाई समाप्त गर्ने श्रेष्ठ सेवाधारी भव। सङ्कल्पलाई पनि चेक गरेर सङ्कल्पलाई पनि चेक गरेर व्यर्थको खातालाई समाप्त गर्ने श्रेष्ठ सेवाधारी भव। विस्तार। श्रेष्ठ सेवाधारी त्यो हो, श्रेष्ठ सेवाधारी त्यो हो जसको हर सङ्कल्प शक्तिशाली हुन्छ। जसको हर सङ्कल्प के हुन्छ? शक्तिशाली हुन्छ। श्रेष्ठ सेवाधारी त्यो हो जसको हर सङ्कल्प शक्तिशाली हुन्छ। एउटा पनि सङ्कल्प कतै व्यर्थ नजाओस्। एउटा पनि सङ्कल्प कतै व्यर्थ नजाओस्, किनकि सेवाधारी अर्थात् विश्वको मञ्चमा पार्ट खेल्नेवाला। सेवाधारी अर्थात् विश्वको मञ्चमा पार्ट खेल्नेवाला। सारा विश्वले तिम्रो अनुकरण गर्छन्। सारा विश्वले के गर्छन्? तिम्रो अनुकरण गर्छन्। यदि तिमीले एउटा पनि सङ्कल्प व्यर्थ गुमायौ भने
यदि तिमीले एउटा पनि सङ्कल्प व्यर्थ गुमायौ भने आफूप्रति मात्र गुमाएनौ, आफूप्रति मात्र गुमाएनौ, अनेकौंको लागि निमित्त बन्छौ। अनेकौंको लागि निमित्त बन्छौ। त्यसैले अब व्यर्थको खातालाई समाप्त गरेर श्रेष्ठ सेवाधारी बन। श्रेष्ठ सेवाधारी बन। फेरि सुनौ। श्रेष्ठ सेवाधारी त्यो हो जसको हर सङ्कल्प शक्तिशाली हुन्छ। एउटा पनि सङ्कल्प कतै व्यर्थ नजाओस्, किनकि सेवाधारी अर्थात् विश्वको मञ्चमा पार्ट खेल्नेवाला सारा विश्वले तिम्रो अनुकरण गर्छन्। यदि तिमीले एउटा पनि सङ्कल्प व्यर्थ गुमायौ भने आफूप्रति मात्र गुमाएनौ, अनेकौंका लागि निमित्त बन्छौ। त्यसैले अब व्यर्थको खातालाई समाप्त गरेर श्रेष्ठ सेवाधारी बन। स्लोगन। सेवाको वायुमण्डलको साथसाथै बेहदको वैराग्य वृत्तिको वायुमण्डल बनाऊ। सेवाको वायुमण्डलको साथसाथै बेहदको वैराग्य वृत्तिको वायुमण्डल बनाऊ। सूचना छ, आज अन्तर्राष्ट्रिय योग दिवस हो। सबै राजयोगी तपस्वी भाइ बहिनीहरूले साँझ 6:30 देखि 7:30 बजेसम्म विशेष योग अभ्यासको समयमा मास्टर सर्वशक्तिमानको शक्तिशाली स्वरूपमा स्थित भएर प्रकृति सहित सर्व आत्मालाई पवित्रताका किरणहरू दिएर सतो प्रधान बनाउने सेवा गर्नुहुनेछ। यो त अन्तर्राष्ट्रिय योग दिवसको सूचना भयो। साथसाथमा आज विशेष कुन दिन हो? हामी ब्राह्मण आत्माहरूको लागि विशेष बाबा मिलनको दिन। त बाबा मिलनको अनुभूति हामी यहाँ भएर पनि गर्न सक्छौँ। बाबाले त्यो अनुभव गराउनुहुन्छ, तर हाम्रो स्थिति त्यस्तै हुनुपर्छ। अमृत बेलादेखि लिएर नै सारा दिनभरिको हाम्रो स्थिति र विशेष योगयुक्त भएर हामी त्यही महत्त्व दिएर त्यही स्वरूप बनाएर हामी बस्छौँ भने बाबाले हामीलाई अनुभूति अवश्य गराउनुहुन्छ। सारा दिनभरि यताउता व्यर्थ चिन्तनमा, फाल्तु चिन्तनमा, काम धाममा व्यस्त रह्यो, अनि 6:30-7 बजे बाबा आउने बेला भयो भने अनि मोबाइल खोलेर मुरली सुनेर केही अनुभूति हुँदैन। हेर्नुहोस्, सुन्ने मात्रै हो। त्यो त एउटा काम पुरा गरे जस्तो मात्र, त्यसरी अनुभूति हुँदैन। ईश्वरसँग मिलन मनाउनको लागि, भगवानको अनुभूति, ईश्वरको अनुभूति प्राप्ति गर्नको लागि साकारमा साक्षात् बाबा आउँदा त कतिले अनुभव गर्न सक्दैन। त्यसको लागि कति स्थिति बनाउनु पर्छ। अहिले अब साकारमा साक्षात् बाबाको प्रवेशताको सिस्टम पनि समाप्त भयो। अव्यक्त रूपमा हामीले मिलन मनाउनु छ भने हामीले आफ्नो स्थितिलाई त्यसरी नै अव्यक्त स्वरूपमा स्थित भएर दिनभरि एकदम योगयुक्त स्थितिमा हामी साइलेन्समा रहेर तपस्या गरेर अनि त्यो समयमा हामी टक्क नियम प्रमाण एकदम विधिपूर्वक हामीले गर्छौँ, बस्छौँ र बाबाको मुरली सुन्छौँ भने हामीलाई मिलनको अनुभूति, प्राप्तिको अनुभूति, शक्तिको अनुभूति बाबाले अवश्य पनि गराउनुहुन्छ। अच्छा, आज बाबाले के भन्नुभयो विशेष?
स्नेही सहयोगी सेवादारी त छौ। अब समयअनुसार बाबाले के चाहनुहुन्छ? बाबा भन्नुहुन्छ अब महातपस्वी बन, आफ्नो तपस्याको किरणले आत्माहरूलाई, अनेक भिखारी रोयल आत्माहरूलाई प्राप्तिको अनुभूति गराऊ। विधाता बन, स्वकल्याणकारी मात्रै होइन, अब विश्व कल्याणकारी बन। विधातापनको स्थितिको अनुभव गर। यदि विधातापनको स्थितिको अनुभूति छैन भने जन्म जन्मान्तरको लागि विश्व राज्य अधिकारी बन्ने जुन पद्मापदम भाग्य छ त्यो पनि हामीले प्राप्त गर्न सक्दैनौँ, होइन? त्यही भएर अब दाता बन्ने, विधाता बन्ने, अब लेवता बन्ने समय छैन। अब स्वकल्याणमा नै समय गुमाउने समय छैन, बिताउने समय छैन। अब विश्व कल्याणकारी बन। भिखारी आत्माहरूलाई, दुखी अशान्त बेचैन आत्माहरूलाई, एक मुठको लागि प्यासी आत्माहरूलाई विधाता बनेर दिँदै जाऊ। अखण्ड लङ्गर लगाऊ, होइन? तपस्वी बन, तपस्याको तर्फ दौड। जसरी बाबा मिलनको लागि दौडी दौडी मधुवनमा पुग्छौ, त्यस्तै तपस्याको स्थितिको तर्फ दौडी लगाऊ। यो विशेष बाबाले आज, होइन, भन्नुभयो। अच्छा, ओम शान्ति।